पार्टीले के विश्वास राख्दछ भने हामीले कुनै पनि नीति बनाउँदैछ भने त्यो नीतिलाई प्रत्यक्ष नीतिले प्रत्यक्ष असर गर्ने व्यक्तिहरूको कुरा सुनिएको छ कि छैन त्यसमा विभिन्न स्टेक होल्डर्सहरू सरकारवालहरू सरकार आफैमा भयो पहिलो कुरा त साच्चै नै तपाईँले भन्नुभएको जस्तो पुराना दलहरूले यस्तो किसिमका छलफल गरे कि गरेनन् गरे भने त्यसको उत्तर माग्ने काम कसको हो त तपाईँहरूको हो नि हाम्रो हो नि होइन हामी मिलेर त्यसको जवाफदेही त हामीले नपाएको कारणले त राष्ट्र स्वतन्त्र पार्टी आज जन्मनु परेको अवस्था छ त्यही भएर हामी त केही हदसम्म पढे लेखेका छौँ बुझेका छौँ जानेका छौँ त्यही पनि हामीलाई धेरै कुरा आउँदैन हामी त्यो सम्बन्धी विषय विज्ञहरूसँग सोध्न चाहन्छौँ र विभिन्न डाइमेन्सनबाट त्यो कुराहरूलाई हेर्न चाहन्छौँ उनीसँग मात्र छलफल गरेर छैनौँ नि हामीले त्योसँग विधाका हरेक क्षेत्रबाट मल्टी डाइमेन्सनल हामीले कुरा कस्तो आउँदैछ त नागरिकको पक्षबाट पनि सुन्छौँ विज्ञको पनि सुन्छौँ हामीहरू पनि बसेर छलफल गर्छौँ पक्कै पनि दोहोऱ्याउँदैन त्यो दोहोऱ्याउन भन्नको लागि त हामीले एकचोटि गल्ती गरिसके हुन पऱ्यो नि है अरू कसैले गरेको गल्ती धन्यजी यहाँलाई स्वागत छ धन्यवाद नीति मन्थनमा तपाईँहरूको स्वास्थ्य र पोषणको विषयमा मन्थन गर्ने भन्नुभएको छ एउटा काठमाडौँको हलभित्र मन्थन गरेर गाउँको कुरालाई कानुन गर्न सकिन्छ जस्तो लाग्छ यस्तो छ अब हामीले को विज्ञहरूसँग मन्थन गर्दैछौँ भन्ने कुरा हो पहिलो कुरा र किन गर्दैछौँ भन्ने कुरा र कुन चरणमा छौँ अहिले राष्ट्र स्वतन्त्र पार्टीले के विश्वास राख्दछ भने हामीले कुनै पनि नीति बनाउँदैछौँ भने त्यो नीतिलाई प्रत्यक्ष नीतिले प्रत्यक्ष असर गर्ने व्यक्तिहरूको कुरा सुनिएको छ कि छैन त्यसमा विभिन्न स्टेक होल्डर्सहरू सरकारवालहरू सरकार आफैमा भयो होइन त्यसबाट त्यो उपभोक्ताहरू हुनुहुन्छ अब स्वास्थ्यको कुरा गर्दा गर्दा हरेक नागरिकहरू स्टेक होल्डर्स हुनुहुन्छ होइन त्यसको कारणले हामीले चाहिँ पहिलो चरणमा के गर्यौँ भन्दा हामी गाउँ गाउँ गयौँ त्यसमा राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट केन्द्रीय सदस्यहरू र सांसदहरू गएर हामी 19 दुर्गमका जिल्लाहरू गएर उहाँहरूको प्रत्यक्ष रूपमा जनसरकारहरू हामीले सोध्यौँ बुझ्यौँ सुन्यौँ होइन र त्यसबाट हामीले केही धारणा बनाएका छौँ र त्यसपछि चाहिँ अब हामी विज्ञ समूहहरूसँग छलफल गरिरहेका छौँ यो एउटा चरणको चरणबद्ध रूपमा हामीले चाहिँ हामीले बोक्ने नीति अबको राष्ट्र स्वतन्त्र अबको देश बनाउने पार्टीले कस्तो नीति बोक्नुपर्छ विभिन्न विधामा विभिन्न विषयमा भनेर चाहिँ हामीले छलफल गरिरहेका छौँ यसमा चाहिँ आज हामीसँग स्वास्थ्यको बारेमा छलफल गर्नको लागि जोडिँदै हुनुहुन्छ डाक्टर शम्भु आचार्य जो विश्व स्वास्थ्य सङ्गठनमा वर्षौँदेखि कार्यरत हुनुहुन्छ 152 देशका स्वास्थ्य स्थितिहरू उहाँले प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ होइन त्यसै गरिकन प्रोफेसर डाक्टर सान्दु गुइत हुनुहुन्छ त्यसै गरिकन हामीसँग सम्भव भयो भने चिकित्सा शिक्षा आयोगबाट पनि आउनुहुन्छ न्युट्रिसन तर्फका हाम्रा पेडियाट्रिसियनहरू पनि हुनुहुन्छ त्यसरी हामीले विभिन्न विज्ञ भनेको चाहिँ मलाई चाहिँ के लाग्छ हामीले के विश्वास गरेका छौँ भने विज्ञ भनेको दलको हुँदैन विज्ञ भनेको त्यो विषयको हुन्छ र त्यो विषयले प्रत्यक्ष जनतालाई असर गर्ने खालका नीतिहरू बनाउन सहयोग गर्छन् त्यही कारणले हामीले चाहिँ उहाँहरूबाट इनपुटहरू लिइरहेका छौँ जस्तो मान्यज्यू तपाईँहरूले जति पनि प्रश्न सोध्नेहरू आफै सांसदहरू हुनुहुन्छ होइन हिजोका दिनमा माओवादी एमाले काङ्ग्रेस लगायतका दलहरूले पनि यसरी नै विज्ञहरूलाई बोलाएर वैचारिक छलफल गर्दै आइराखेका हुन् तर तीलाई व्यावहारिकतामा लादेको देखिएन राष्ट्रमा पनि त्यो गतितर्फ जाँदै हो या उहाँहरूकै सिस्टमलाई फलो गर्दै हो राष्ट्र त पहिलो कुरा त साँच्चै नै तपाईँले भन्नुभएको जस्तो पुराना दलहरूले यस्तो किसिमका छलफल गरे कि गरेनन् गरे भने त्यसको उत्तर माग्ने काम कसको हो त तपाईँहरूको हो नि हाम्रो हो नि होइन हामी मिलेर त्यसको जवाफदेही त हामीले नपाएको कारणले त राष्ट्र स्वतन्त्र पार्टी आज जन्मनु परेको अवस्था छ हामी जस्तो व्यक्तिहरू जो हुन शिक्षाको क्षेत्रमा राजनीति नै नगर्ने भनेका व्यक्तिहरूलाई राजनीतिमा आउनु परेको अवस्था छ भनेपछि हामीले चाहिँ त्यो एउटा विज्ञहरूबाट पाएको हामीले सुझावहरूलाई चाहिँ नीतिमा कसरी ढाल्न सक्छौँ अबको युगले खोजेको नीति कस्तो छ त्यस सम्बन्धी हामी अगाडि बढ्नेछौँ तपाईँहरूले हाम्रो अब आजभन्दा पछि आउने हाम्रा दस्तावेजहरूमा दर्शनमा हाम्रा नीतिहरूमा हाम्रो क्रियाकलापहरूमा देखि नै हाल्नुहुन्छ जस्तो यो मेन्थनको औचित्य चाहिँ के हुनसक्छ जस्तो यसको निचोड चाहिँ के आउँछ किनकि हजुरहरू आफै सांसद हुनुहुन्छ तपाईँहरूले पनि यो कुराहरू पार्लियामेन्टमा लगाएर नीति निर्माण कानुन नै बनाउने हो तर विज्ञहरूलाई नै तपाईँहरूले प्रश्न गरिरहँदाखेरि तपाईँहरूले यसरी जिज्ञासा मागिरहँदाखेरि यसको औचित्य चाहिँ के हुन्छ हामीलाई के इन्डिङ चाहिँ कहाँ गएर होइन के विश्वास छ भने आजसम्म देश नबन्नुको कारण के हो भने राजनीतिज्ञहरू जुनै एउटा पदमा भएर कुनै पनि विशेषज्ञ विज्ञता नभएका मानिसहरूले आफूलाई विज्ञ ठानिदिनाले हो त्यही भएर हामी त केही
हदसम्म पढि लेखेका छौँ, बुझेका छौँ, जानेका छौँ, त्यही पनि हामीलाई धेरै कुरा आउँदैन। हामी त्यो सम्बन्धी विषय विज्ञहरूसँग सोध्न चाहन्छौँ र विभिन्न डाइमेन्सनबाट त्यो कुराहरूलाई हेर्न चाहन्छौँ, विभिन्न आँखाबाट, विभिन्न दृष्टिकोणबाट, जनताको आँखाबाट, विज्ञको आँखाबाट, सरकारवालहरूको आँखाबाट र सरकारको आँखाबाट, र एउटा हामीले साँच्चै नै डेलिभरी दिन सक्ने खालको नीति हामी बनाउन चाहन्छौँ। त्यही भएर हामीले के बुझेका छौँ भने राजनीतिज्ञहरूले आफ्नै सर्वज्ञानी ठान्यो भने देश बिग्रन्छ। त्यो कारणले हामीले चाहिँ सिक्दै सिकाउँदै गरेर हामीले चाहिँ नीति निर्माण गर्दैछौँ। के विश्वास छ भने सिक्न जान्नुपर्छ, त्यही भएर सिक्न चाहिँ हामी सिक्दैछौँ भन्न चाहन्छु। जस्तो आज पहिलो सेसनहरू पनि देखियो, जस्तो सिकेलाल लगायत अन्य वक्ताहरूले हिजोका दिनमा उहाँहरूले पनि एमाले माओवादी काङ्ग्रेसमै गएर त्यो वैचारिक छलफल र ती टपिक्सहरूमा बहस गर्ने आएर तर आज पनि संहिता लगायतका विषयहरूमा शीर्षक कुराकानी त्यो प्रविधि देखिरहँदाखेरि उहाँहरूको सुझाव दिँदाखेरि त्यो हिजोकै रुल हिजोकै कुरालाई फेरि राष्ट्रपतिले फलो गर्नुपर्छ भन्ने किसिमको त्यो तार्किक जवाब पनि देखियो, त्यसलाई चाहिँ कसरी होइन हामीले यहाँ देख्नुभयो होला नि त एकजनासँग मात्र छलफल गरिरहेको छैनौँ नि, हामीले त्योसँग विधाका हरेक क्षेत्रबाट मल्टी डाइमेन्सनल हामीले कुरा कस्तो आउँदैछ त नागरिकको पक्षबाट पनि सुन्छौँ, विज्ञको पनि सुन्छौँ, हामीहरू पनि बसेर छलफल गर्छौँ, हाम्रो राष्ट्र स्वतन्त्र पार्टीले बोक्ने नीति कस्तो हुनपर्छ, होइन कुन धारमा हामी जानुपर्छ भन्ने विषयमा नै हामीले छलफल गर्नुको लागि हामीले देखिराख्नु भएको विभिन्न प्यानलिस्टहरूले डिभाइड गरेका छौँ र हामीले यो गर्नको लागि मात्र गरेको होइनौँ कि, हामीले साँच्चै नै यसलाई व्यवहारमा उतार्छौँ, यो त तपाईँहरूले देख्दै जानु नै हुनेछ। यो सम्बन्धीका विज्ञ मान्छेहरूसँग संवाद गर्दै हुनुहुन्छ, होइन त्यो मिन्थन गर्दै हुनुहुन्छ, तपाईँ पनि गाउँघरमा पुग्नु भएको छ कि छैन, किनकि दूर दराजका नागरिकहरूका समस्याहरू त भनौँ न वैचारिक छलफलमा त ती नजिकै निहालेर हेर्न सकिँदैन, तर आफ्नो आँखाले पनि कतिपय दृश्यहरू देख्नु भएको होला, यसलाई चाहिँ कसरी चित्रण गर्नु? अब म ललितपुर क्षेत्रको 3 नम्बर क्षेत्रबाट निर्वाचित भएको हो, मेरो ललितपुरकै 1 नम्बरमा हेर्नुहुन्छ भने दूर दराज त्यहीँ नै छ, मेरो घर अगाडिकै अर्को क्षेत्रमा नै तपाईँको गाउँ छ कि, गाउँभन्दा पनि गाउँ दुर्गम अवस्था छ, त्यहाँ पुगेको छु, सुनेको छु उहाँहरूको कुराहरू, सुनेको छु यहीँको माहरू आउनु भएको छैन तर तपाईँहरू आइदिनु भयो भन्ने हामीले त्यो उहाँहरूबाट यस्तो खालको प्रतिक्रिया चाहिँ हामी सुदूरपश्चिम जाँदै गर्दा डोटीमा पनि हामीले पायौँ, होइन डोटीसम्म पुग्यौँ, हाम्रा साथीहरू कतिजना दार्चुला हो डडेलधुराहरू जानुभएको छ, हो विभिन्न यो दुर्गम भेगहरू दुर्गम मानिएका भनिएका साँच्चै दुर्गम किन भएका छन् त, त्यहाँको वस्तुस्थिति के छ त, त्यहाँको रहन सहन, त्यहाँको जनजीविका, त्यहाँको शिक्षा स्वास्थ्य, त्यहाँको जनचेतनाको स्तर के छ, हामीले त्यो अध्ययन गरेर आएका छौँ र त्यो भयो दूर दराजको, होइन जसले चाहिँ विज्ञ हुनुहुन्न, आम जनताको भावना एकातिर छ र विज्ञहरूको सोचाइ के छ, विज्ञहरूको पनि धारणाबाट हामीले हेरेर त्यसपछि हामी मन्थन गरिरहेका छौँ कि, विचार विमर्श मन्थन गरिरहेका छौँ। साँच्चीकै ती दूरदराज ती सर्वसाधारणका दुखेको घाउमा यो मन्थनले कतिको मनमा आउँछ क्या, नागरिकहरू कसरी विश्वस्त भने कतिपयले के पनि भनिराखेका छन् भन्दाखेरि यो खालि गफसप मात्रै हो, यसको औचित्य छैन पनि भनिराखेका छन्, हजुरहरूले कसरी लिनुभयो? त्यो त हामीलाई तपाईँहरूले मौका दिनुपर्छ, हामी गर्न चाहन्छौँ, गर्नको लागि हामी सर्वज्ञानी भनिरहेका छैनौँ नि, हामी सिक्दै पढ्दै अध्ययन गर्दै तथ्याङ्कहरू बटुल्दै विश्वव्यापी रूपमा के छ, हाम्रो दूर दराजमा के अवस्था छ, त्यसलाई प्रत्यक्ष आफै गएर भोगेर सुनेर बुझेर अध्ययन गरेर हामीले बनाउने नीतिले पक्कै पनि काम गर्छ, किनभने हिजोका दिनमा यस्तो भएन नि त, जनताको आवाज सुनिएन, अध्ययन गरिएन, होइन यसको फ्याक्ट बेसिस एभिडेन्स बेसिस कामहरू भएन, त्यो भएर हामी त्यो गर्न खोजिरहेका छौँ, पक्कै पनि हुन्छ भन्ने विश्वासले नै भनेपछि राष्ट्रपाले ती दूरदराजका ती दुखेका जनताको गाउँमा मलम लाउँछ, मलम लाउँछ, सुन्छ, आवाज सुन्छ, पक्का भए हुन्छ, जनता गर्नै पर्छ, यदि हामीले पनि गरेनौँ भने फेरि यो जनता हामी म स्वयं पनि हामी जस्ता युवाहरूले विकल्प खोज्न कहाँ जाने त, हामी विकल्प वैकल्पिक राजनीति होइन, हामी मेन राजनीति नै गर्न आएका हौँ भन्न चाहन्छु। हिजोको दलहरूले गरेको गल्ती राष्ट्रपाले दोहोऱ्याउँदैन, पक्कै पनि दोहोऱ्याउँदैन, त्यो दोहोऱ्याउन भन्नको लागि त हामीले एकचोटि गल्ती गरिसक्या हुन पऱ्यो नि, है अरू कसैले गरेको गल्ती त्यसको चौथो ठुलो दल हो जुनसुकै बेला पनि सत्तामा जान सक्छ होला, त्यो भएर मैले हजुरलाई हेर्नुहोस् अरू कसैले लगाएको डढेलो हामीले लगाएको होइन भनेर हामीले पन्छ्याउन आएका होइनौँ, अरू कसैले वनमा डढेलो लगाइदिएको छ त्यो डढेलो हामी निभाउँछौँ भनेर आफूलाई जोखिममा राखेर आएका छौँ, हामी पक्का गर्छौँ। समय धन्यवाद। त्यो त अहिले अब अरू पार्टीहरूले तपाईँले ठिक भन्नुभयो, अहिलेसम्म पार्टीहरूले हामीलाई के भन्नुभयो भने हामी
शासन सत्तामा पुगिसकेपछि यो गर्दिन्छौ त्यो गर्दिन्छौ भनेर भाषणको रूपमा भन्नुभयो हामी चाहिँ अहिले पाँच मिनट लाग्छ यो क्षेत्रकै विज्ञहरूसँग बसेर उहाँहरूको लामो अनुभव र नेपालको परिवेशमा कस्तो नीति निर्माण गर्नुपर्छ भाषण मात्रै होइन कि नीति नै कस्तो हुनुपर्छ त्यसको तथ्य कस्तो हुनुपर्छ नेपालको परिवेश के हो र नेपालका सम्भावनाहरू के छन् त्यो कुराहरूमा हामी छलफल गर्दैछौँ तर यसको पृष्ठभूमि चाहिँ खास के हो भने हाम्रो केही हप्ता अगाडि पार्टीको केन्द्रीय सभापति लगायत हामी केन्द्रीय नेतृत्वका साथीहरू हामी 19 जिल्ला पुगेर ठाउँ ठाउँमा हामीले जनताको आवाज सुन्ने काम गरिसकेका थियौँ त्यो सुनिसकेपछि हामीलाई के लाग्यो भने हामीले एउटा राजनीतिक रूपमा आफ्नो निर्वाचन क्षेत्र लगायत विभिन्न जिल्लाहरूमा 10,000 मानिसको आवाजहरू त सुनिराखेका छौँ तर हामीले सुनेका आवाजहरू जुन किसिमको परिवर्तनको चाहना छ त्यसलाई मूर्त रूप दिनको लागि कस्तो नीति बनाउनु पर्छ भन्ने कुराहरूमा विज्ञहरूसँग पनि छलफल गर्नुपर्छ भनेर भाषणभन्दा पनि यसलाई सब्सट्यान्सिभ यसलाई चाहिँ अब यसले चाहिँ भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको नीतिलाई नै निर्देशित गर्छ यी छलफलहरूले नीतिकै कुरा गर्नुभयो तपाईँले गाउँ 19 गाउँमा भिजिट पनि गर्नुभयो तर तपाईँहरूले जुन यो नीति विज्ञहरूसँग बसेर गर्नुभएको छ यो एउटा काठमाडौँको हलमा भन्दाखेरि पनि तपाईँहरूले गाउँमा गएर विज्ञलाई राखेर पनि गर्न सक्नुहुन्छ यहाँ बसेर त समाधान हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई यसमा राजनीतिक पार्टीको के हो भने पार्टीले नै अल्टिमेटली दृष्टिकोण दिने नीति दिने काम पार्टीको हो कुनै एउटा विज्ञ मात्रैको होइन विज्ञले इनपुट दिन्छ जनताले हामीलाई इनपुट दिन्छ त्यसले गर्दा हामी एज अ राजनीतिक पार्टी राजनीतिक नेता को हाम्रो आफ्नो नीति बनाउने काममा हामी लागिराखेका छौँ तर त्यो बनाउने क्रममा हामी आफै कुनै एउटा 5-10 मात्रै बसेर एउटा बन्द कोठामा गरिराखेका छौँ किनकि हामी गाउँ गाउँ पनि पुगिरहेको छौँ र हामी फेरि यहाँ काठमाडौँमा बसेर विज्ञहरूसँग छलफल गरिरहेको छौँ भनेपछि हामीले ग्रास रुट्स र ग्रास टप भन्छ नि अब देश विदेशको अनुभव भएका व्यक्तित्वहरूसँग जो त्यो क्षेत्रमा लामो समय काम गर्नुभएको छ उहाँहरूसँग पनि छलफल गरिरहेको छौँ साथसाथै ग्रास रुट्समा पनि हामी आफै छलफल गरिरहेको छौँ उहाँहरू यो दुवै खाले छलफलले हाम्रो विचार निर्माण गर्नलाई मद्दत गर्छ विचार निर्माण गर्न मद्दत गर्छ भन्दाखेरि कानुन कतिको हुन्छ भाषण गर्नु र विचार निर्माण गर्नु तपाईँहरूले जसरी कस्तो फरक तरिका हो तर आश्वासन दिने त एउटै तरिका भयो यसले भोलि गएर कानुन गर्ने कि नगर्ने जनताको मुद्दा हुन्छ कि हुँदैन भन्ने पनि प्रश्न केही न टिकाटिक पनि भइरहेको छ यसलाई कसरी अहिलेसम्म हामी सबैको अनुभव नै त्यही छ ठुला ठुला भाषणहरू हुन्छ तर ती भाषणहरू तथ्यमा आधारित हुँदैन नेपालको परिवेशमा आधारित हुँदैन नेपालको हाम्रो जुन किसिमको हाम्रो कम्युनिटी हाम्रो जुन समुदायदेखि लिएर विज्ञहरूले जसरी भनिराख्नु भएको छ त्यसमा नभएर कसैको एउटा सानो समूहको विचारमा निर्धारित हुन्छ यो किन पनि देखिन्छ पछिल्लो समय तपाईँहरूले देख्नुभयो शिक्षा विधेयक आयो ठुलो आन्दोलन भयो कर्मचारीसँग सम्बन्धित निजामती ऐन आउने भनेर अर्को आन्दोलन भइरहेको छ त्यो किन भइरहेको छ भने जो त्यो नीति निर्माण गर्ने क्रममा हामीले स्टेक होल्डर सरकारवालाहरूसँग छलफल नगर्दा उहाँहरूसँगको विचार बुझ्न हामी सक्दैनौँ त्यो अर्थमा पनि हामीले अहिले गरेको प्रयास के हो भने हामी यति प्रारम्भिक कालदेखि नै हामी सबै समुदायलाई पनि जोड्न खोजिरहेछौँ विज्ञहरूलाई पनि जोड्न खोजिरहेछौँ त्यो अर्थमा चाहिँ हामी कार्यान्वयन हुने खाले नीति कसरी बनाउने भन्ने कुरामै हामी लागिरहेको हो यस्तो हामीले विज्ञ मान्छेहरूलाई पनि आमन्त्रण गरेर उहाँहरूका कुराहरू सुन्ने र हामीसँगको ज्ञानको एउटा सीमितता छ र त्यो ज्ञानलाई चाहिँ एक्सपान्ड गर्नको लागि विज्ञहरूसँग पनि बसेर विज्ञहरूका पनि कुरा सुनिसकेपछि चाहिँ एउटा ठाउँमा पुग्छौँ किनभने पार्टी आफैमा नयाँ छ हामी सबै नै सबै कुरा जान्छौँ भन्ने पनि हुँदैन सांसदले पनि सबै कुरा जान्छ भन्ने पनि हुँदैन त्यसले गर्दाखेरि यस्तो खालको सेसन यस्तो खालको विज्ञहरूलाई त्यसले ल्याएर बेला बेलामा चाहिँ यस्तो खालको कुराहरू यस्तो काम गरिराख्दाखेरि चाहिँ हाम्रो ज्ञानको त्यो सीमितता चाहिँ बढ्ने गर्छ यस्तो छ हामीले जे कुराहरू उठाइरहेका छौँ हामीले धेरै ठुला मुद्दाहरू उठाइरहेका छौँ हामीले चाहिँ यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भन्ने कुराहरू त हामीले गरेकै छैनौँ जुन चाहिँ सानो चेन्जेसहरू छ सानो कुराहरूमा त्यो चिजहरू हामीले गर्न सकिने चिजहरूलाई त्यो गर्न सकिने चिजहरूको कुराइरहेको छौँ र भ्रष्टाचार र सुशासनको कुराहरू हामीले बढी जोड दिइराखेको कुराहरू हो जुन चाहिँ गर्न सकिने पोसिबिलिटिजको कुराहरू मात्रै हामी गर्छौँ र हामी त्यसैमा लगाइरहेको छौँ सानो परिवर्तन अब हाम्रो हामीले गाउँघर बुझ्दै जाँदा देश बुझ्दै जाँदाखेरि पनि मान्छेले धेरै ठुलो एक्सपेक्टेसन राखे पनि छैन सरकारसँग बेसिक निड्सहरू छ त्यो बेसिक निड्स नै को उद्देश्यको पूर्ति गर्नको लागि नै अगाडि बढ्नुपर्छ भनेर हामी त्यसरी नै लागिरहेको यस्तो हो यो चाहिँ नि हामीले कम बोलेका छौँ
हामीले त त्यो बीचमा जोड्ने उगाने काम मात्रै गरेका छौँ हामीले उहाँहरूलाई सुन्न खोजेको हो र उहाँहरूले राज्य व्यवस्था कसरी बुझ्नु भएको छ समाजले कसरी बुझ्नु भएको छ शिक्षा क्षेत्र आज कहाँ पुगिरहेको छ त्यो आजको दिनमा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीका हामी जो हिजो जो यो राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गर्छौँ एउटा सशक्त पार्टी बनाउँछौँ भनेर लागेका छौँ हामीले नै बुझ्नु छ त्यो जनताको लेभलमा पनि जाने त छँदै नै छ अन्ततगत हामी जाने त्यही नै हो हामीले यहाँबाट आएको कुराहरू दस्तावेजीकरण गरेर फेरि हामीले आम नागरिकलाई प्रधान लाने त छँदै नै छ तर अहिले चाहिँ हामीलाई बुझ्न जरुरी छ हामीलाई कति कुराहरू थाहा छैन हामीले छुट्याएका कुराहरू धेरै हुनसक्छन् हामीले गर्न नजानेका नबुझेका इस्युहरू धेरै हुनसक्छन् भनेर आज हामीले नै हामीलाई बुझ्नको लागि नै उहाँहरूले निम्ता गरेको हो जस्तो तपाईँले हामीलाई बुझ्न भन्नुभयो आम जनताले तपाईँहरूलाई जनप्रतिनिधि भनेर बुझ्न पठाएको छ एमाले या काङ्ग्रेस जुनै पार्टीले पनि भाषण गर्नु या तपाईँहरूले विज्ञ राखेर आश्वासन दिनु भनेको जनताको हितकै लागि तर यो कानुन कतिको हुन्छ भन्ने प्रश्न उठाएको छ तपाईँहरू यही कुरालाई कानुन गरेर कसरी अगाडि बढ्नु होइन त्यो त यस्तो छ अब हेर्नुहोस् कुनै एउटा राजनीतिक पार्टीको विचार निर्माण दस्तावेज बनाउने भन्ने कुरा धेरै कुराबाट त्यो सङ्ग्रहित हुने कुरा हो अब यहाँ आएका कुरा सबै हुन्छन् भन्ने त होइन तर मुख्य रूपमा जुन कुरा अब नेपालको राजनीतिमा राख्न जरुरी छ जुन कुराले नेपाली समाज रूपान्तर हुन्छ होइन र जस्ता सल्लाह या सुझावहरू हामीलाई आउँछ त्यो त हामी अब त्यो त अवश्य पनि हामी हाम्रो दस्तावेजमा राखि नै हाल्छौँ पछिल्लो समय तपाईँहरूले केही कुराहरू गतिविधिहरू फरक तरिकाले गरिराख्नुहुन्छ फरक पनि देखिरहेको छ तर तपाईँहरूले आरोप चाहिँ के लाग्छ तपाईँले स्टर्नबाजी गर्नुभयो यसको उपलब्धि के भन्ने पनि टिका टिप्पणी छ चाहे जनता केही जनताहरूको होस् चाहे केही आम पार्टी हिसाबले यसलाई कसरी खटाउनुहुन्छ अब हेर्नुहोस् यो चाहिँ कस्तो हुन्छ भने पार्टी स्वयंले स्टर्नबाजी भन्ने कुरा त गर्दैन किनभने पार्टी त एउटा विधि विधान एउटा प्रणालीमा चल्छ तर पार्टी फेरि आफैमा अमूर्त कुरा होइन पार्टीभित्र हामी धेरै मान्छेहरू छौँ अब नियत बस्नै स्टर्न भयो भन्ने कुरा त मलाई लाग्दैन तर कहिलेकाहीँ विषयवस्तुको गम्भीरता नबुझ्दाखेरि कहिलेकाहीँ त्यो घटनालाई नबुझ्दाखेरि कहिलेकाहीँ मुद्दाहरूको गहिराई थाहा नहुँदाखेरि अथवा कहिलेकाहीँ एउटा कन्टेक्स्टमा भनेको त्यो अन्य कुनै कन्टेक्स्टसँग मेल खाँदाखेरि त्यस्तो हुन जान्छ मलाई के लाग्दैन भने म त हेर्नुहोस् अब म आफै चाहिँ बुझ्दिनँ यो स्टर्नबाजी धेरै कुराहरू बुझ्दिनँ तर कहिलेकाहीँ त्यो बहस भएको छ हामीले त्यो खालको प्रश्नहरू भेटेका छौँ सार्वजनिक वृत्तमा आएको छ कि अलिकति धेरै स्टर्नबाजी भयो भने त्यस्तो कहीँ कतै भएको छ भने त्यसलाई रोक्नुपर्छ किनभने समाज स्टर्नले रूपान्तरण हुँदैन समाजमा भएका विभेद उत्पीडनहरू हामीले गरेका सामान्य स्टर्नले चाहिँ नि त्यो केही हुनेवाला छैन त गहिरो ज्ञान गहिरो अनुभव र फराकिलो हृदयले मात्रै समाज रूपान्तरण हुन्छ भन्ने विश्वास राख्छु म चाहिँ